नमस्कार म सुरेश पौडेल उपस्थित छु दिनभरिका दस मुख्य समाचारको साथमा गृह मन्त्रालयले मुलुकका सतहत्तरवटै जिल्ला प्रशासन कार्यालयलाई एक्काइस बुद्धि निर्देशन जारी गरेको छ यही चैत्र साथ गते मन्त्री स्तरीय निर्णयअनुसार मन्त्रालयले आज नेपाल सरकारको प्रतिनिधिका रूपमा शान्ति सुरक्षा सेवा प्रभाव सुशासन नियमन समन्वय र सहजीकरण गर्नुपर्ने विषयमा सक्रिय भूमिका निर्वाह गरी नागरिकप्रतिको भरोसा अभिवृद्धि गर्न भन्दै एक्काइस विधि निर्देशन जारी गरेको हो एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संसद अवरुद्ध पारेर रा अराजनैतिक काम गरिरहेको दावी गरेका छन् ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले सरकारबाट हट्नु परेको पीडामा न्यु खोजेर संसद अवरुद्ध गरेको आरोप लगाएका हुन् ओलीले लोकतन्त्रमा राजनीतिलाई सबैको समृद्धि खोसी र रा समानसहितको राजनैतिक व्यवस्थाको रूपमा उपयोग गर्न उल्लेख गरेका थिए गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई सामाजिक सञ्जाल नियमन गर्न निर्देशन दिएको छ मङ्गलबार गृह सचिव एक नारायण अरियालले जारी गरेको एक्काइस विधि निर्देशनमा जिल्ला प्रशासन कार्यालयमा अधिकृत तहको कर्मचारीको नेतृत्वमा डेस्क नै राखेर रा। न्युज अनलाइनदेखि सामाजिक सञ्जाललाई समेत नियमन गर्न भनेका हुन् यस्तै गृहले साइबर अपराध नियन्त्रणका लागि जिल्ला स्तरमा अपराध अनुसन्धानको क्षमता विकास गर्दै लैजान र जिल्ला स्तरबाट समाधान हुन नसक्ने अपराधका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा सहकारी गर्न भनेको छ सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका सङ्घ आइपियूको एक सय अडतालिसौँ महासभामा सहभागी हुन दक्षीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै स्विजरल्यान्ड प्रस्थान गरेका छन् चैत्र दस गतेदेखि चौध गतेसम्म अन्तर्व्यवस्थापिका सङ्घको प्रधान कार्यालय रहेको जेनेभामा सञ्चालन हुने महासभामा सहभागी हुन सभामुख घिमिरे नेतृत्वको प्रतिनिधिमण्डलमा नेपाली काङ्ग्रेस नेकपा एमाले राजसपा र नेकपा माओवादीका प्रमुख सचेतक सहितको टोली बिहिबार कतार एयरलाइन्सको उडानबाट दोहा हुँदै जेनेबातर्फ प्रस्थान गरेका हुन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ उपत्यका विकास प्राधिकरणमा कार्यरत शाखा अधिकृत एम कुमार कार्की विरुद्ध गैर कानुनी आर्जनमा मुद्दा दायर गरेको छ आयोगले बिहिबार विशेष अदालत काठमाडौँमा कार्की विरुद्ध तिन करोड एक्काइस लाख बत्तिस हजार नौ सय छेपन्न गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरिएको अभियोगपत्र दर्ता गरेको हो कार्कीले सरकारी जग्गा व्यक्तिको नाम दर्ता गराउन समेत भूमिका खेलेको अनुसन्धानबाट पुष्टि भएको हो अब नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सञ्चालन गरेका देशका सबै पेट्रोल पम्प चौबिसै घन्टा खुल्ला हुने भएका छन् उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले दिएको निर्देशनअनुसार नेपाल प्रहरीले प्रधान कार्यालय नक्सलमा रहेको पेट्रोल सहित देशभरका पाँचवटै खुला रहने नेपाल प्रहरीका प्रवक्ता भीम ढकालले जानकारी दिएका छन् निर्वाचन आयोगले निर्वाचन खर्च बुझाएर त्यसको विवरण समयमा सार्वजनिक नगरेको भन्दै राजसपाका चार सांसदलाई गरेको जरिवाना उच्च अदालत पाटनले बदर गरेको छ आयोगले राज्यसपाका सांसदहरू शिशिर खनाल सुविता गौतम विराजभक्त श्रेष्ठ र गणेश पराजुलीलाई जरिवाना गरेको थियो जरिवाना विरुद्ध सांसदहरूले दिएको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र टिकाराम आचार्य कुजलासले माग बेमोजिम आदेश जारी गरेको हो हाल नेपालमा पश्चिम न्यून प्रणाली तथा भारतका बिहार आसपासको रहेको न्यून प्रणालीको प्रभाव रहेको छ हाल कोशी मधेस बागमती गण्डकी लुम्बिनी कर्णाली प्रदेश लगायत सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही मौसम मुख्यतया सफा रहेको छ कोशी मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ शुक्रबार दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा रहनेछ सुन तस्करी गरेको अभियोगमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरासँग जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बयान लिएको छ बुधबार महरासँग बयान सुरु गरेको सरकारी वकिल कार्यालय काठमाडौँले बिहिबार पनि निरन्तरता दिएको हो उनलाई यही चैत्र पाँच गते कपिल वस्तुको पकडीबाट पक्राउ गरिएको थियो यस्तै बिहिबार बिहान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई बयान दिएका नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी दिउँसो दुई बजे श्रीलङ्का गएका छन् र नेपाली राष्ट्रिय फुटबल टोलीले फिफा विश्वकप दुई हजार छब्बिस र एफएफसी एसियन कप दुई हजार सत्ताइसको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ समूह एज अन्तर्गत हुने खेलमा नेपाल पहिलोपटक बहरानइनसँग भिड्न लागेको हो नेपालको घरेलु मैदानमा हुनुपर्ने खेल नेपालको खराब मैदानका कारण बहिरानकै मैदानमा खेल्न लागेको हो नेपाली समयअनुसार मध्यरातको बाह्र पैँतालिसमा बहरानको राष्ट्रिय रङ्गशालामा खेल सुरु हुनेछ हवस् त आजलाई यति नै थप समाचार र विश्लेषणको लागि डब्लु डब्लुडब्ल्यु डट देशसञ्चार डट कमलाई पछ्याउँदै रहनुहोस्